नमस्कार साथीहरू नेपालीहरूको लागि एकदमै खुसीको खबर रहेको छ र शून्य लागतमा चाहिँ अब युकेमा काम गर्न जान पाउने भएका छौँ नेपालीहरू र तपाईँ चाहिँ अब शून्य लागतमा युकेमा काम गर्न जान सक्नुहुन्छ र भर्खरै मात्र यो सरकारले युकेसँग सम्झौता गरेको छ शून्य लागतमा चाहिँ नेपाली कामदारहरू अब युके जान सक्नेछन् र कस्तो व्यक्ति कुन कामको लागि जान सक्छ र जानको लागि कुन ठाउँमा सम्पर्क गर्नुपर्छ यो सब कुराहरू आजको भिडियोमा म तपाईँलाई बताउने छु यो सब कुराहरू बुझ्नको लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला यहाँनिर भर्खरै मात्रै एउटा न्युज आएको छ चा, जुन चाहिँ सरकारले युकेसँग सम्झौता गरेको छ र शून्य लागतमा चाहिँ नेपाली कामदारहरूलाई युके पठाउने भनेर सम्झौता गरेको छ र कस्तो मान्छे र कुन कामको लागि चाहिँ सम्झौता गरिएको छ र जानको लागि कहाँ सम्पर्क गर्नुपर्छ यी सब कुराहरू यहाँनिर छ म तपाईँहरूलाई यो पढेर सुनाउँछु तपाईँले राम्रोसँग होला है त यहाँनिर यसरी लेखिएको छ श्रम गन्तव्यको विविधीकरण र नेपाली युवालाई उच्च पारिश्रमिक भएको मुलुकमा रोजगारीका अवसर उपलब्ध गराउने ध्येयका साथ सरकारले बेलायतसँग द्विपक्षीय श्रम समझदारी गरेको छ बेलायत रोजगारीका लागि आवश्यक योग्यता पुगेका व्यक्तिले अनलाइन मार्फत वैदेशिक रोजगार विभागमा आवेदन दिन सक्नेछन् समझदारीले जनशक्तिको भर्नाका लागि तेस्रो पक्षको संलग्नतालाई अस्वीकार गरेको छ अब यहाँनिर हामीले अप्लाई गर्नको लागि चाहिँ आवेदन दिनुपर्ने रहेछ आवेदन दिन चाहिँ यहाँनिर वैदेशिक रोजगार विभागमा आवेदन दिन सक्नेछन् अनलाइन मार्फत पनि दिन सक्नेछन् भनेको छ होइन अब तपाईँ वैदेशिक रोजगार विभागमा गएर पनि बुझ्न सक्नुहुन्छ र त्यहाँनिर तपाईँले आवेदन दिन सक्नुहुन्छ अथवा तपाईँले वैदेशिक रोजगार विभागको अनलाइन वेबसाइटमा गएर पनि तपाईँले अनलाइन आवेदन दिन सक्नुहुने रहेछ तपाईँको यदि योग्यता पुगेको छ भने चाहिँ तपाईँले आवेदन दिन सक्नुहुने रहेछ रोजगारीका लागि बेलायत जान चाहनेले सम्बन्धित सरकारी निकायमा सम्पर्क गर्नुपर्ने छ भनेको छ है त्यसपछि यहाँ तल भनेको छ तोकिएको योग्यता पुगेका महिला तथा पुरुष सबैले आवेदन गर्न सक्नेछन् सबैका लागि समान अवसर प्रदान गरिएको छ वैदेशिक रोजगार नीति दुई हजार अडसट्ठीले रोजगार गन्तव्यको विविधीकरण गर्दै नेपालीलाई उच्च आय भएका मुलुकमा रोजगारी उपलब्ध गराउने विषयलाई जोड दिएको छ पछिल्ला वर्ष सरकारले उच्च आय भएको मुलुकसँग समझदारी गरी नेपाली युवालाई रोजगारीको अवसर उपलब्ध गराउँदै आएको छ सरकारले यसअघि खाँडी र मलेसिया बाहेक उच्च आय भएका इजरायल जापान मरिसस लगायत देशसँग श्रम समझदारी गरेको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा आज नेपाल र बेलायतबीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली स्वास्थ्य कर्मीलाई रोजगारी प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ भनेर भनिएको बने छ नेपाली स्वास्थ्य कर्मीहरूलाई चाहिँ रोजगार प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ भनेको छ होइन अब नेपालमा चाहिँ जति पनि स्वास्थ्यकर्मीहरू छन् उनीहरूको लागि चाहिँ एकदमै यो चाहिँ राम्रो रहेको रहेछ नेपाली स्वास्थ्य कर्मीहरूलाई चाहिँ अब बेलायतमा युकेमा चाहिँ सजिलैसँग शून्य लागतमा चाहिँ रोजगारीमा जान सक्ने भएका छन् सो so, तपाईँ पनि स्वास्थ्य कर्मी हुनुहुन्छ अथवा तपाईँ स्वास्थ्य लाइनमा अलिअलि अध्ययनरत हुनुहुन्छ पढ्दै हुनुहुन्छ भने तपाईँ भोलिको दिनमा तपाईँ बेलायत जान सक्नुहुन्छ युके जान सक्नुहुन्छ र यहाँनिर अझै धेरै छ अझै धेरै कुराहरू छ अझै धेरै सुविधाहरू छ यहाँ पढ्दै जानुहोस् तपाईँले यहाँनिर पढ्दै जाउँ हामी सो समझदारी पत्रमा श्रम सचिव एकनारायण नारायण आर्यल र नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले हस्ताक्षर गर्नुभयो समझदारीबाट नेपाली स्वास्थ्यकर्मीलाई बेलायतको स्वास्थ्य क्षेत्रमा रोजगारीमा संलग्न हुने अवसर मिलेको छ यसबाट नेपालको स्वास्थ्य क्षेत्रमा संलग्न जनशक्तिको विकासमा मद्दत पुग्ने विश्वास लिएको छ बेलायतसँग श्रम समझदारी सम्पन्न भएसँगै रोजगार गन्तव्यको विविधीकरणमा नयाँ कोसेढुङ्गा थपिएको छ नेपालको वैदेशिक रोजगारीका दायरा खाँडी र मलेसिया लगायत मुलुकमा सीमित थियो वैदेशिक रोजगार विभागका अनुसार मलेसिया कतार संयुक्त अरब इमिरेट्स साउदी अरेबिया र कुवेतले वैदेशिक रोजगारीको नब्बे प्रतिशत हिस्सा ओगटेका छन् दुई देशबिच भएको समझदारी अनुसार बेलायतको स्वास्थ्य सेवामा कार्यरत रहँदा नेपाली स्वास्थ्यकर्मीको सेवा सुविधा र अधिकार बेलायती स्वास्थ्यकर्मी सरह हुने व्यवस्था मिलाइएको छ र तपाईँहरू चाहिँ बेलायतमा स्वास्थ्यकर्मीको रूपमा काम गर्नु जानुभयो भने चाहिँ तपाईँले चाहिँ त्यहाँनिर सेवा सुविधाहरू चाहिँ बेलायतको नागरिक सोच र नै तपाईँले पाउनुहुनेछ नेपाली स्वास्थ्य कर्मीको छनौट पदस्थापना र सेवा सुविधा सम्बन्धी मापदण्ड छलफलमै रहेको र कार्यान्वयन ढाँचा इम्प्लिन्मेन्टेसन प्रोटोकल अनुसार हुने गरी द्विपक्षीय सहमति भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर थानेश्वर भुषालले जानकारी दिनुभयो वैदेशिक रोजगार विभाग र बेलायतको स्वास्थ्य तथा सामाजिक हेरचाह विभागबिच आवश्यक समन्वयबाट स्वास्थ्यकर्मीको भर्ना प्रक्रिया अगाडि बढ्नेछ भर्ना प्रक्रियालाई निष्कर्षमा पुर्याउन दुवै देशका सरकारी निकायको सहभागिता कार्यान्वयन प्रोटोकल तथा गरिनेछ गरिने समझदारी बनेको छ स्वास्थ्य कर्मीको छनौट र पदस्थापना नेपालको वैदेशिक रोजगार विभाग तथा बेलायतको डिपार्टमेन्ट अफ हेल्थ एन्ड सोसियल केयर वा तोकिएको निकायको प्रत्यक्ष संलग्नतामा सरकारी प्रक्रिया बमोजिम हुनेछ समझदारी पश्चात जारी संयुक्त प्रेस वक्तव्यमा भनिएको छ स्वास्थ्यकर्मीको भर्ना प्रक्रियासँग सम्बन्धित सम्पूर्ण जानकारी श्रम मन्त्रालयले वेबसाइटमा राखिनेछ मन्त्रालयको वेबसाइटमा राखिनेछ दुई देशबिच भएको समझदारी अनुसार भर्ना प्रक्रियालाई निष्कर्षमा पुर्याउन प्रोटोकल निर्माण गरिने जनाइएको छ बेलायत रोजगारीका लागि नेपाली स्वास्थ्यकर्मीको निश्चित योग्यता हुनुपर्ने व्यवस्था गरिएको छ रोजगारीका लागि बेलायत जान चाहने नेपाली वाहक स्वास्थ्यकर्मीको उमेर बिसदेखि पैँतालिस वर्ष बिचको हुनुपर्नेछ त्यस्ता जनशक्तिले निश्चित शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ स्टाफ नर्सका रूपमा काम गर्दै आएको नर्सिङमा स्नातक उत्तीर्ण वा नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट नर्सिङमा स्नातकोत्तर भएको हुनुपर्नेछ नेपाल नर्सिङ काउन्सिलबाट व्यावसायिक लाइसेन्स लिएको र कम्तीमा दुई वर्षको अनुभव भएका व्यक्तिले आवेदन दिन सक्नेछन् भनिएको छ यहाँनिर तपाईँले यो राम्रोसँग हेर्न सक्नुहुनेछ को चा। कसले चा। चाहिँ कति योग्यता भएको कति एक्सपिरियन्स भएको मान्छेहरूले चाहिँ आवेदन दिन सकिन्छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अङ्ग्रेजी भाषामा दक्ष हुनुपर्नेछ अङ्ग्रेजी भाषा परीक्षामा कम्तीमा छ पोइन्ट पाँच नम्बर ल्याउनु पर्नेछ छनौट चरण उत्तीर्ण गर्ने व्यक्तिले कुनै पनि नि शुल्क तिर्नुपर्ने छैन शून्य लागतमा स्वास्थ्य क्षेत्रका जनशक्ति बेलायतमा रोजगारीका लागि जान पाउनेछन् भनेर भनिएको छ र एकदमै राम्रो अवसर रहेको छ नेपाली स्वास्थ्य कर्मीको लागि शून्य लागतमा नै छनौट उत्तीर्ण भएपछि चाहिँ तपाईँले शून्य लागतमा नै जान सक्नुहुने रहेछ समझदारी अनुसार नेपाली स्वास्थ्यकर्मीलाई बेलायतको स्वास्थ्य सेवामा सुरक्षित मर्यादित र व्यवस्थित तवरले रोजगारीमा संलग्न हुने व्यवस्था मिलाइएको सहप्रवक्ता भूषालले जानकारी दिनुभयो विश्व स्वास्थ्य सङ्गठनको हेल्थ वर्कर सपोर्ट एन्ड सेफगार्ड लिस्ट दुई हजारमा नेपाल समावेश रहेको अवस्थालाई मध्यनजर गरी स्वास्थ्यकर्मीको सङ्ख्या र प्रकारका सम्बन्धमा दुवै सरकारले संयुक्त निर्णय गर्ने समझदारी बनेको उहाँले बताउनुभयो र तपाईँले यहाँनिर एकदमै राम्रो तरिकाले देख्न सक्नुभयो विभिन्न यहाँनिर कुराहरू छन् जुन चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो होला र यदि तपाईँ यो कुरामा योग्य हुनुहुन्छ भने चा चाहिँ तपाईँले वैदेशिक रोजगार विभागमा गएर बुझ्न सक्नुहुन्छ र तपाईँले कुनै पनि सरकारी निकायमा वैदेशिक रोजगारी सम्बन्धी सरकारी निकायमा गएर बुझ्न सक्नुहुन्छ ओके साथीहरू आजको भिडियोमा यति नै भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला